केपी शर्मा ओली र माधव नेपाल एकै ठाउँमा बस्न मिल्ला र अब पनि नकच्चरको लाजै हुँदैन भन्ने कुरा पनि आउँछ होइन। तर अब पनि सम्भव होला र एउटा दलको मान्छे गएर अर्कोको उसमा बस्ने, अर्का बिछाउन सुत्ने। हुन त प्रचण्डजी सुत्नुहुन्थ्यो नि, कहिले सुशील कोइरालासँग सुत्दिने, कहिले आएर यतातिर ओलीको कसको उसमा सुत्दिने होइन। माधव नेपालको गन्तव्य भनेको हावन ओत भनेको कहाँ हो त भन्दाखेरि नेकपा माओवादी केन्द्रै हुने प्रचण्डै हो नि भने भन्छ। यस्तो क्षुद्र तरिकाको राजनीति पनि संसदीय अभ्यास हुन्छ। 5 वर्ष धैर्य गरेर कसैको मूल्य मान्यतामा बस्नुपर्छ। बाबुराम भट्टराई कतिको भरपर्दो व्यक्ति हो तपाईँले आफैले भन्नुहोस्। पहिला विदेशी हस्तक्षेप भयो रे, भयो। अब यसलाई बचाउनको लागि व्यवस्था यिनले बचाउँछन् यिनले। त्यही संविधान सभाबाट संविधान बनाउन नसके बाबुराम होइन। उप प्रधानमन्त्रीहरू जस्तो मान्छेले बोलेका कुरामा केही कुरा त होला नि, वेट हुनु पर्यो नि। वेट नभएको कारणले नै समस्या आएको हो। खराएको कानमा त यस्तो गऱ्यो, टिनिक्क गरे मात्रै, अरू केही पनि छैन। यहाँ भारत जहिलेसुकै निगरानी हुन्छ, पेनिटेसन हुन्छ, भूमिका हुन्छ, जारै छ। केपी ओली भिलेन त कुनै ठाउँमा छन्, उनले जे काम गरिरहेका छन् भिलेन त बनिरहेछन्। माधव नेपाल हतोत्साही भइसक्नुपर्छ। 2 नम्बरमा केपी शर्मा हतोत्साही भइसक्नुपर्छ। 3 नम्बरमा प्यासिभ तरिकाले हतोत्साही भनेको प्रचण्डै भइराखेको छ। किन पुनर्स्थापना भयो भने त प्रचण्डहरूको जित हुँदैन र माधव कुमार नेपालहरूको जित हुँदैन? जित त हुन्छ, एकछिनको जित के गर्ने। 27 गते भएको थियो त अस्ति लड्डु खाएको होइन। लड्डु खाएको जित भएर खायो होइन र, सित्तेमा त खाएनन् होला नि, खाएर अर्थ रह्यो र। आज असार 15 धान दिवसको दिन होइन, तिनै नेताहरू चाहिँ त्यो गरालाई चिरा पारेर बेच्नको लागि प्रोत्साहन गर्नुहुन्छ अनि आज उहाँहरू किसानसँग चाहिँ हिलो छ्याप्दै हुनुहुन्छ। त्यो कतै किसानलाई जिस्काएको जस्तो पो हो कि सेरेमोनियल अथवा औपचारिकता मनाउने मात्रै तरिकाले अब त्यस्तै दुर्घटना हुन पनि जान्छ। कृषि मन्त्रीले कसैलाई हातपात गर्यो भने अवस्था नै पुगिन्छ। म्याक्सिमम 5 इयर्स भन्न सक्छौँ यो धान दिवस मनाउने, त्यस पछाडि त यहाँ जमिन हुँदैन होला। अब यहाँ जग्गा पनि पाइँदैन, सम्भव पनि छैन। खेती किसान गर्ने भन्ने कुरो दुर्लभ भइसक्यो अवस्था छ। अहिले सङ्घीयता सफल भए जस्तो तपाईँलाई लाग्छ र? देखिहाल्यो नि त, गोर्खाका एर्सा गुम्बा टिप्ने मजदुरहरू मनाङमा मारिए जस्तो स्थिति नआओस् भन्ने कुराको पर्खाइमा हामी सचेत हुनुपर्छ। केपी शर्मा ओली आजभन्दा 2 वर्ष अगाडि जुन तरिकाको इन्डियाको काउन्टरमा थिए, अहिले चाहिँ इन्डियातर्फै युटर्न भएका छन्। शाहवंशीय राजतन्त्रले पनि 240 वर्षमा केही उल्लेखनीय काम गरेको योगदानका कारणले राज्य सञ्चालन, राज्य निर्माणमा उसको पनि योगदान छ, भूमिका छ। तर हिजोको जस्तो राजतन्त्र 47 सालभन्दा पहिलाको राजतन्त्र त असम्भव। विश्वमै नभएको हिन्दूहरूको घनत्व यहाँ भएको कारणले हिन्दू राज्यको अवधारणातर्फ पुनर्विचार हुन जान सक्छ। आफ्नै खुर्ची कसरी बचाउने भन्ने कुरा तिक्रम छ। उहाँ अर्कोतिर सोच्नै भ्याउनु भएको छैन। माधव कुमार नेपालसित जुवारी खेल्दै हुनुहुन्छ। बहुला कुकुरले टोकेको छ र मलाई माधव कुमार नेपाल प्रधानमन्त्रीको अवसर गर्नको लागि भनेर उहाँलाई टोके कि उता टोक्यो? टोक्न त टोकेछ, कता हो कता टोकेछ, किन टोकेछ भन्दा मलाई प्रधानमन्त्रीको अफर आएछ भनेर उहाँले भन्नुभएछ। माधव नेपालले टोक्न त टोक्यो, कसको होस नभएको कुरो टोक्यो। रेबिजको सुई लाउनु पर्ने चाहिँ कसलाई हो त? अब यो पहिला कुरा कोले टोकेको थियो भन्ने कुरो त अहिले मैले पहिले नै भनिसकेका थिएँ। रियाल चाहिँ हाम्रो प्रचण्डजीको रियालमा लुटपुटिएका हुने यी दुवैजना। पहिले केपी शर्मा ओली नै लुटपुटिएर नेपाल कम्युनिस्ट पार्टी गठन गर्न पुगेकै हुन्। रेबिजको सुई त कसलाई लाग्न पर्ने हो? त्यही त प्रश्न। यी दुईजना मध्येमा एउटा त लाउनै परिसकेको रहेछ त। होइन भने बौलाएर कुरा गरेका हुन् भने नेपाली जनताले हेरिराखेका छन्, दुवैजनालाई मूल्याङ्कन गरिराखेका छन्। यो तिक्रम के को लागि र केही हुनेवाला छैन। त्यसो भने यही पानपाते गफ, झारपात गफ मात्रै हुन्। अहिलेसम्मका गडबडी, अहिलेसम्म हैकम्पनमा सायद अलि राम्रै किसिमको ड्यास भनेको धक्का लगाउने कि त्यो आउन सक्छ। नभए पनि चुनावै जाने हो, केही पनि छैन। चुनाव कसको नेतृत्वको सरकारले गर्ने भन्नेको सोख र स्वार्थमा मात्रै उहाँहरूको लडाइँ, अरू केहीको लडाइँ छैन। महन्त ठाकुरका 13-14 जना मान्छेलाई र आफ्ना केही मान्छेलाई त मूर्ख बनायो होइन र यो? अब उहाँले भित्र आत्माले त मेरो अधिकार त होइन भन्ने कुरो त उहाँलाई पुरै थाहा छ नि त। तर ती मन्त्री खानेलाई त थाहा रहन्छ नि त, उहाँका सल्लाहकारलाई टोके हो या मलाई टोकेको हो। तर मूर्ख त बनाइएको हो नि त। 5 वर्षलाई अयोग्य भनेर उहाँलाई घोषित गरेको नि नेपाली जनताले, बर्दियाबाट र गोर्खाबाट। अनि उहाँहरू फेरि उपलोसँग आइपुग्नु भयो त एउटा काइते पाराले।
दर्शकबिन नमस्कार। PNPखबर.com को यो विशेष श्रृङ्खलामा आज हामीसँग प्रोफेसर डाक्टर प्रेम शर्माजी हुनुहुन्छ। सर, यहाँलाई स्वागत छ PNPखबर.com। हस्, धन्यवाद। सरको PhD विशेष गरी ग्रामीण विकासमा जनसहभागिता विषयमा छ र यहाँ ग्रामीण पर्यटनको विज्ञ पनि हुनुहुन्छ हैन। यो विषयमा हामीले ग्रामीण पर्यटनकै विषय लिएर योभन्दा अघिल्लो अन्तर्वार्ता गरेका थियौँ, जसमा चाहिँ खोला नालादेखि लिएर डाँडा पाखा पखेराहरूमा भएको मानव अतिक्रमणको बारेमा चाहिँ हामीले विशेष चर्चा गरेको थियौँ। आज असार 15 धान दिवसको दिन हैन। अनि म के देख्छु भने केही नेताहरू चाहिँ आज गएर त्यो खेतमा पुरै खेलिरहनु भएको छ, हिलो छ्यापाछ्याप गर्नु भएको छ हैन। अनि तिनै नेताहरू चाहिँ त्यो गरालाई चिरा पारेर बेच्नको लागि प्रोत्साहन गर्नुहुन्छ अनि आज उहाँहरू किसानसँग चाहिँ हिलो छ्याप्दै हुनुहुन्छ। त्यो कतै किसानलाई जिस्काएको जस्तो पो हो कि? यहाँबाट सुरु गरौँ न सर। पहिलो कुरो त उहाँहरूको चेतना त्यति व्यापकता नभएको, तपाईँले आजको दिन बडा सौभाग्यपूर्ण दिनमा ल्याउनु भयो मलाई। किनभने गाउँ पर्यटन प्रबन्धन मञ्च नेपालको झन्डै 2 दशकभन्दा बढ्ता समयमा त्यसको प्रमुख सल्लाहकार भएपछि आज म तपाईँहरूसित भेटिनु बडो मौका विशेष लियो, अथवा अहिलेको महामारीका कारणले घरमा बस्नका कारणले भेट भयो। होइन भने आज म त्रिशुलीको पाखामा या दरौन्दीको पाखामा अथवा खोलाको किनारका खेत पाखामा हुन्थेँ, जहाँ पञ्चबाजाका साथ रोपाइँ जात्रा गराउने हाम्रो गाउँ पर्यटन प्रबन्धन मञ्चको वार्षिक कार्यक्रमै हुन्थ्यो। आज त्यो दिनमा आज हामी विमुख हुन परेको छ र यस्तै मौकामा कुनै बेलामा थलीमा हामी यो असारको 15मा यही कार्यक्रममा रोपाइँ जात्रा मनाउँदै थियौँ। तत्कालीन कृषि मन्त्री आउनुभयो, सम्बडी को आउनुभयो। अनि उहाँले अर्को खेतमा उहाँले मड्या मार्नुभयो, हामीले छुट्टै ठाउँमा जात्रा मनाइरहेका थियौँ। त्यस्तो संयोग पनि पर्दछ। तर उहाँहरूमा मैले अहिले सुरुमा बिन्ती गरेँ कि अलि उहाँहरू चेतनासहित लाग्नुपर्ने हो। तपाईँले भन्नुभयो यो मानिसको व्यक्तिगत सम्पत्तिलाई भागभण्डा गरेर बेच्ने उहाँहरूको अधिकार, मौलिक अधिकार हुन्छ। तर चक्लाबन्दी होइन, राज्यले गर्नुपर्छ। जस्तो राज्यले के गर्नुपर्छ भन्दाखेरिमा व्यक्तिको सम्पत्तिलाई सुरक्षित राखेर त्यो सम्पत्तिलाई अधिकतम फाइदा हुने तरिकाले प्रयोग गर्ने किसिमका प्रविधिहरू, त्यस्ता नियम कानुनहरू बनाइदिन राम्रो छ। तर एक दिन उहाँहरूले अहिले आज यो कृषि के अरे रोपाई वर्ष अथवा कृषि वर्ष, आजको दिन पनि अर्को एउटा कृषि छ होइन, वर्ष पनि तोकिएको छ भने यो तोकिएर मात्रै हुँदैन, व्यवहारमा उहाँले त्यो काम गरेर देखाउँदा राम्रो हुन्छ, न कि यो सिरिमोनियल अथवा औपचारिकता मनाउने मात्रै तरिकाले। अब त्यस्तै दुर्घटना हुन पनि जान्छ, कृषि मन्त्रीले कसैलाई हातपात गर्यो भने अवस्था नै पुगिन्छ। त्यस्तो यो चाहिँ फुल्ली इन्टरटेनमेन्ट पर्पजको लागि मात्रै मनाइएको जस्तो लाग्छ। तर रियल्ली यसलाई एउटा कल्चरको रूपबाट मनाउन थालियो भने हाम्रा परम्परा गीत, लोक संस्कृति गीतहरूका आधारबाट मजाले खेतीपातीमा या हिजो खानी निकाल्दा दलितहरूले, कामीहरूले, आफरेहरूले फलम खार्दाखेरि गीत गाएर 8 घन्टासम्म खलाँती लाउँदाखेरि कुरा, यस्ता कुरा चाहिँ हाम्रा मौलिक संस्कृति र संस्कारका कुरा थिए, परम्परा थिए। त्यसलाई हामीले संरक्षण र प्रवर्धन गर्दै लगेर एउटा पर्यटनलाई आकर्षण गराउने विधाको रूपबाट प्रयोग गर्न सकिन्छ। जस्तै हाम्रो भिटो भन्ने संस्थाले, गाउँ पर्यटन प्रबन्धन मञ्च नेपालले तारुका भन्ने के अरे नुवाकोटको ठाउँमा गोरु जुधाउने कार्यक्रम अलि पहिलादेखि थियो। हामीले पछि बेत्रावतीमा सुरु गऱ्यौँ। अहिले सायद त्यो 10-12 वर्ष भयो बेत्रावतीमा बडा सफलतापूर्वक भइरहेछ। त्यस्ता कुराहरू हामीले सुरुवात गरेको। यस्ता कुराले स्पेनमा साढे बुल फाइट्स गराए जस्तो हाम्रो नेपालमा एउटा 10-12 हजार मान्छेले एकै ठाउँमा जम्मा भएर हेर्ने भनेको नि एउटा संस्कृतिको सुरुवात पनि हो र संरक्षण पनि हो। त्यसो हुँदा यस्ता संस्कृतिलाई हामीले जोगाइराख्यौँ, प्रवर्धन गऱ्यौँ भने सायद पर्यटकको धेरै विधामध्ये एउटा विधा हुन सक्छ। अब कहिलेसम्म होला र सर काठमाडौँ उपत्यकामा त अबको म्याक्सिमम 5 इयर्स भन्न सक्छौँ यो धान दिवस मनाउने? त्यस पछाडि त यहाँ जमिन हुँदैन होला, त्यो कि त गमलामा, अस्ति न कहिले त गमलामा पनि धान रोप्यो होइन के मन्त्रीले? त्यो औपचारिकताको कुरा हो, अहिले हामीले भने। तर चर्चाको कुरा त्यो हो। तर काठमाडौँमा त रोपाई जात्रा हुँदैन भन्ने नि हुन्छ। अब खोकनामा हामीले गरेका थियौँ,
आजभन्दा अर्को खोकनाभन्दा के भैरव टिका भैरव आजभन्दा 3 वर्ष अगाडि हामीले त्यहाँ चाहिँ यो आनन्द वनको नजिकै त्यो जात्रा मनाएका थियौँ, जहाँ चाहिँ नेवार समुदायको बिचमा हामीले त्यो रोपाइँ जात्रा गराएका थियौँ। सम्भव चाहिँ छ अलि कुना कुनातर्फ, तर यो रिङ रोडको आसपास र भित्र त सम्भव छैन। र तपाईँले भने जस्तो जमिन अलमोस्ट सेच्युर्ड भइसकेको अवस्था छ। अब यहाँ जग्गा पनि पाइँदैन, सम्भव पनि छैन। खेती किसान गर्ने भन्ने कुरो दुर्लभ भइसकेको अवस्था छ। हाम्रा नयाँ पिँढीलाई अन्तै लगेर देखाउनु पर्ने अवस्था छ। हामी सानो हुँदाखेरि अलिकति परे त्यहीँ धान रोपिरहेको हुन्थ्यो, हामी चाहिँ पढिरहेको हुन्थ्यौँ अनि स्कुलको त्यो कक्षा कोठाको झ्यालबाट बाहिर धान रोपिरहेको देखिन्थ्यो। अब अहिलेका माननीय ज्यूहरू नै के भन्नुहुन्छ भने अब त कहाँ त्यो धान रोपिराख्ने हो र, अब त गमलामा फलेको आँप चाहिँ खाने युग हो नि भन्नुहुन्छ। अब प्रविधिले त्यो सम्भव होला। जस्तै हामीले छतमा तरकारी पनि गराउन थालेका छौँ। त्यो व्यक्तिगत सोखको कुरा, त्यो सम्भवको कुरा होला, तर व्यावसायिक रूपबाट त त्यस्तो सम्भव छैन। गुजाराका कुरा नमुनाको रूपबाट हुनसक्छ। यहाँ तपाईँ देख्नुभएको छ नार्क भन्ने खुमलटारमा हेर्न जानुहोस् त, सबै झाडीले जगडिएको अवस्था छ। त्यसले त एउटा डेमोन्स्ट्रेसन्स गर्ने क्षेत्र होइन र, नमुना देखाउने ठाउँ होइन र। नार्क भनेको खुमलटार हेर्दै जानुहोस् त के छ स्थिति। यही हो तरिका। के किरा लाएर के भएछ मकैको हालत अहिले किसानहरूको बालीमा ठारो बनेको छ होइन। त्यस्ता ठाउँमा वैज्ञानिक थुप्रै हुनुहुन्छ, तर व्यवहारमा उहाँहरूले दिने सेवा प्रदाय गर्ने क्षेत्रमा उहाँहरू असफल हुनुहुन्छ। ओके सर, मैले यो अलिकति प्रसङ्ग आज 15 गतेको धान दिवसको अवसर परेको हुनाले प्रसङ्ग निकाले। मूलतः आज हामी राजनीतिक विषयवस्तुमै कुराकानी गर्नेछौँ। आजभन्दा करिब 9 महिना अगाडि यहाँले देश शून्यतामा गइसक्यो, यो संविधान काम लाग्दैन भन्ने आशयको एउटा अन्तर्वार्ता यो टेलिभिजनको जीवराम भण्डारीसँग गर्नुभएको थियो। यही विषयवस्तुमै रहेर आज हामी केही राजनीतिक विषयवस्तुमा कुराकानी गर्नेछौँ होइन। अब यति बेला एउटा प्रसङ्ग के उठिरहेको छ भने संविधान कामै नलाग्ने भयो, सङ्घीयता कामै नलाग्ने भयो भन्ने आरोप लागिरहेको छ। अब यहाँले आफूले गर्नुभएको पिएचडी पनि ग्रामीण विकासमा जनसहभागिता भन्नाले कतै न कतै यो रिलेटेड छ होइन, कतै न कतै यो रिलेटेड छ, अझ भनौँ यो इम्पोर्टेन्ट नै छ। त्यो हिसाबले अब नेपालमा सङ्घीयता काम नलाग्ने हो। आज सङ्घीयताबाट अलिक सुरु गरौँ न। पहिलो कुरो त मेरो पिएच विद्यावारिधिको विषयमा यो सरकारको गतिविधि अहिलेको राजनीतिक प्रणालीसित त आंशिक मेल खान्छ, नत्र भने म विकासको लागि मात्रै जनताको सहभागिता भन्ने क्षेत्रको कुरा हो, अथवा शासनमा जनताको सहभागिता भन्ने कुरा मिल्छ। तर तपाईँले भन्न खोज्नु भएको सङ्केत केलाई हो त भन्दाखेरिमा अहिलेको विद्यमान संविधान, नेपालको संविधान 72 मा बनेको संविधान, जारी भएको संविधानको बारेमा तपाईँले जुन मैले विगतमा गरेका टिक्का टिप्पणीको आधारबाट कुरा कोट्याउनु भयो, अहिले सङ्घीयता सफल भए जस्तो तपाईँलाई लाग्छ र? होइन, सबैले सङ्घीयता त असफल भयो भन्दैछन्। देखिहाल्यो नि त। सङ्घीयताको सबैभन्दा अवरोधको रूपबाट, गाँडोको रूपबाट आएको, गलगाँड जस्तो तरिकाले आएको अहिलेको प्रदेश सरकार देखा पर्यो एकदमै, जुन कि यसको परिणामहरू, यसले दिएका रिजल्ट्सहरू चाहिँ जनतामुखी केही पनि देखिएनन्। राजनीतिज्ञ र अनावश्यक आर्थिक बोझ र सेवाको प्रदायको लागि अनावश्यक घुमाउरो पारा मात्रै भयो र केन्द्र सरकार अथवा सङ्घीय सरकारमा गोलमाल हुने बित्तिकै, अस्थिरता हुने बित्तिकै प्रदेश सरकारमा पनि त्यसको प्रत्यक्ष असर परेको हामीले देखिगयौँ। जस्तै गण्डकी प्रदेशको परिवर्तन देखिहाल्यो, अन्त पनि तिगडम चलिहाल्यो र अदालतमा मुद्दा पनि भए, पुनर्स्थापना पनि भए, कसैका जागिर पनि गए, चाहे त्यो लुम्बिनी प्रदेश कुरा गर्नुहोस् या कर्णाली प्रदेश कुरा। त्यसमा सङ्घीयताको विषयमा सम्भवतः छिटोभन्दा छिटो पुनरावलोकन गरिएन भने संविधान माथिको प्रश्नवाचक चिन्ह भनेको मैले यही हो। पुनर्विचार गर्नुपर्ने छ संहिताको विषयमा। तर संहिता गर्नु भनेको अहिलेको संविधानमा पुनर्विचार गर्नु पर्यो। तर त्यो पुनर्विचार गर्नको लागि पनि अहिले संसद प्रतिनिधि सभा नभएको अवस्था छ। यो अवस्थामा त चुनावै हो, सम्भव छैन। त्यही त अब राजनीतिक दलहरू बडो राम्रो सुझबुझका साथ, एक अर्कोमा समझदारीका साथ राज्यलाई कसरी सहज तरिकाले अगाडि लैजाने हो,
यो देशको आमूल परिवर्तनमा समृद्धि र सुखी नेपाली देखाउनलाई के गर्ने हो भने हाम्रो शासन शैलीको पद्धतिमा पनि देखिएका अवरोधहरू, गडबडीहरू, विसङ्गतिहरू, विकृतिहरू उन्मूलनको लागि तगारको रूपमा देखिएका समस्याहरू के हो भन्ने कुरो त सतहमा देखा पर्न थालिहाल्यो नि त। त्यसको समाधान खोज्नको लागि एउटै मात्रै विधिसम्मत उपाय भनेको संविधानमा संशोधन हो। भनेको प्रदेशमा जसरी विकृति विसङ्गतिहरू देखिएका छन् प्रदेश सरकारको सन्दर्भमा त्यसलाई पुनर्विचार गर्ने अथवा त्यसलाई सही ट्र्याकमा ल्याउने एउटै माध्यम भनेको संविधान संशोधन मात्रै हो। अरू उपाय के छ त? पहिला त अहिले हामीले प्रदेशको मात्रै कुरा नगरौँ, केन्द्रको अथवा सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकार इज ओके एक्सेप्ट स्थानीय सरकारमा सर्भिस डेलिभरीको पाटो चाहिँ कमजोर छ अथवा क्यापेसिटी कमजोर छ, फितलो छ, त्यो महसुस गरिएको कुरा हो। तर प्रदेश सरकारका क्रियाकलापहरू अहिले मैले भने नतिजा उन्मुख केही पनि देखिएन, समस्या उल्झनमुख मात्रै देखा परे, अनावश्यक आर्थिक बोझ भयो राज्यलाई र यसको औचित्य साबित गर्न नसक्ने अवस्थामा पुगेको सबैले महसुस गर्न थालिसके। त्यसै कारणले संविधान संशोधन गरेर संहितामाथि नै विचार गर्नुपर्ने, अर्थात् अब आमूल परिवर्तनको कुरा गर्नुहुन्छ जनसङ्ग्रहमा हाल्न पर्ने हुन्छ, होइन भने यसैमा पुनर्विचार गरेर पुनर्लेखन गरेर हुन्छ भन्नु हो भने केन्द्र सरकार र स्थानीय सरकार राखेर अगाडि जानुपर्छ। होइन भने जिल्ला समय समिति केलाई चाहियो, प्रदेश सरकारको भूमिका केलाई चाहियो। अहिलेको स्थितिमा अहिले स्रोत बाँडफाँडमा देखा परिसक्यो, देख्नुभयो। लुम्बिनी सरकारले कालीगण्डकीको डाइभर्सन गरेर सिँचाइमा परिवर्तन गर्ने भन्न थाल्यो, स्थानीय सरकारले त्यसको तगडा तरिकाले विरोध गर्न थालिसक्यो। त्यस्तै गण्डकी प्रदेशले पाउँदैनस् भनेर टक्कराट हुन थालिसक्यो। अब संहितामा पावर सेयरिङ मात्रै होइन, कन्फ्लिक्ट ओरिजिन पनि सुरुवात त भयो त। अधिकार क्षेत्रमा एकले अर्कोको अधिकारमाथि कुण्ठित गर्ने अथवा हस्तक्षेप गर्ने कारी भूमिका देखा पर्यो भन्ने कुरो त देख्न थालिसक्यो। अझ हामी त साँच्चै भन्ने हो भने हिजो गोर्खाका एर्सा गुम्बा टिप्ने मजदुरहरू मनाङमा मारिए जस्तो स्थिति नआओस् भन्ने कुराको पर्खाइमा हामी सचेत हुनुपर्छ। सर, यहाँले कालीगण्डकीको कुरा उठाइहाल्नुभयो, कालीगण्डकी डाइभर्सनको बारेमा अलिकति अफ द ट्र्याक भए पनि म यो प्रश्न जोडिहाल्न चाहेँ। 28 सालदेखि नै भारतको एउटा गुरु योजनाको रूपमा चाहिँ कालीगण्डकी डाइभर्सन, कालीगण्डकी टिनाउ डाइभर्सन, गण्डक भन्नुभयो, गण्डक होइन कालीगण्डकी टिनाउ डाइभर्सन यसलाई लिएको थियो भन्ने कुरा आएको छ। केही व्यक्तिहरूले आरोप के लगाएका छन् भने यो चाहिँ भारतको स्वार्थ अनुरूप डाइभर्सन गरिँदैछ भनिएको छ। त्यसलाई गण्डकी प्रदेश सरकारले चाहिँ विरोध पनि गरिरहेको छ, कुनै हालतमा हामी डाइभर्सन गर्न दिँदैनौँ भनिएको छ होइन। भने यता तपाईँको लुम्बिनी प्रदेश सरकार अथवा विष्णु पौडेल, अर्थमन्त्री विष्णु पौडेलहरूले चाहिँ यसलाई डाइभर्सन गराउनु पर्छ भन्ने आशयले उहाँहरूले काम गरिरहनु भएको छ र त्यसको काम सुचारू गर्ने पनि उद्घाटन भयो होइन। यो नेपालको हितको लागि डाइभर्सन गरिँदैछ यहाँले भने जस्तै, अथवा यो डाइभर्सन गर्नु चाहिँ त्यहाँका जलचर होइन, त्यहाँको स्थानीय स्रोत साधन होइन, त्यहाँका तटीय क्षेत्रहरूको लागि डाइभर्सन उपयुक्त हो? मेरो विचारमा पहिलो कुरो त म जलस्रोतको वातावरण सम्बन्धीको विज्ञ होइन, मलाई त्यस सम्बन्धी ज्ञान छैन। तर एउटा लेमेनको हैसियतले हेर्दा अथवा सर्वसाधारण हैसियतले हेर्दाखेरिमा यो डाइभर्सन ठिक हो। किन हो भन्दा जुन रामदीदेखि 2.5 किलोमिटरको तलबाट यो डाइभर्सन्सको बाँध बाँधेर अनि टनेलबाट तिनौ खोलामा पानी झार्ने र तिनौ खोलाबाट वितरण हुने भनेको पश्चिमतर्फ कपिलवस्तुलाई र त्यसको माझमा र पूर्वतर्फ रूपन्देही र नवलपरासीलाई पनि सिँचाइको सुविधा पुग्ने किसिमको पानी वितरण भएर नेपालकै सुक्खा क्षेत्रमा सिँचाइ गरेर तराईको हराभरा बनाउनेमा यो कुनै बेफाइदाको कुरो मैले देख्दिनँ। मलाई त फाइदै जस्तो लाग्छ। तर यसले किन भन्दा त्यो ठाउँबाट जुन पानी देवघाटमा मिसिन्छ, देवघाटमा त त्रिशुलीको पानी पनि मिसिने भएको कारणले पानीको बहाव
खासै 80% पानी मात्रै डाइभर्ट गर्ने भन्ने कुरा छ 80% भनेको त धेरै हो नि हो 20% छोड्ने हो तर केही किलोमिटरमा मात्रै हो त्यसपछि त त्रिशुली भेटिहाल्छ देवघाटमा त्यसपछि त्यो फ्लोडको कारणले चितवन नवलपरासी पूर्वी नवलपरासी क्षेत्रलाई पनि बाढीबाट बचाउनेमा एउटा मद्दत गर्दछ र अन्तमा गएर त्यो पानी गण्डकमा गएर मिसिने कुरो थियो भने बरु भारतले आपत्ति गर्छ कि भन्ने कुरा कता कता गुनासोहरू मैले देखेको छु होइन हामीले त्योभन्दा भारतको बाँधलाई असर नपर्ने तरिकाले माथि बाँध बनाइकि हाम्रा खेतबारीहरू बाँझै राखेर सिँचाइ नगरेर भारतको लागि भने हामीले आत्मसमर्पण गर्नु हो र होइन त्यो त होइन त्यसै कारणले मलाई त जहाँसम्म लाग्छ यो डाइभर्सन गर्ने तरिका ठिकै हो यो केन्द्र सरकार अधिकार क्षेत्रभित्रको कुरा पनि हो फेरि यो प्रदेश सरकारभित्र मात्रै पर्दैन फेरि अधिकार क्षेत्र भन्ने कुरा गर्नुहोस् स्थानीय सरकारको प्रदेश सरकारको र केन्द्र सरकार अथवा सङ्घीय सरकार प्रदेश सरकार स्थानीय सरकार तिनै सरकारको कार्यक्षेत्रभित्र अधिकार क्षेत्र अथवा के अरे अनुसूची 9 को 15वटा अधिकार क्षेत्रभित्र पर्ने अधिकार क्षेत्र हो त्यसो यसरी कुरा गर्दाखेरि यो तरिका ठिकै हो होइन भने पानी खेर जगाइराख्ने हाम्रा टाइम बाँझा रहिरहने त्यसो भने त भेरीको डाइभर्सनलाई नै विरोध गर्न पऱ्यो नि त हुन त त्यहाँ कर्णालीमा त खासै उ त असर परेको त छैन होइन रानी जमरा भन्ने जुन हाम्रो नेपालभित्रैको सिँचाइ योजना छ जुन उसमा कर्णालीको चिसापानीमा होइन भने असर पर्नेवाला त छैन त्यस्तै तरिकाले हाम्रा मौजुदा नदी नालालाई विद्युतमा उपयोग गर्नको लागि सिँचाइ उपयोग गर्नको लागि कि हामीमा क्षमता छ भने किन त्यो सदुपयोग नगर्ने र नबुझिकन थाहा नपाइकन प्राविधिक कुरोको ज्ञान नभइकन विरोध गर्नु विरोधको लागि विरोध गर्नु एउटा प्रतिपक्षले आफ्नो धर्म चुकाए भनेर अनावश्यक तरिकाले विरोध गर्नु उपयुक्त होइन भनेपछि यो भारतीय स्वार्थको लागि होइन होइन यो नेपालको हितको लागि भन्दछु म त ओके सर अब ब्याक टु पुरानै टपिकमा हो हामी फेडरलिजमको कुरा गर्दै थियौँ होइन फेडरलिजम फेल्ड भयो अब यसलाई चाहिँ हामीले पुनर्विचार गर्नुपर्छ भन्ने कुरा गरिरहँदा अब अहिलेको चुलिदो बहस चाहिँ के छ भने प्रधानमन्त्री केपी शर्मा ओलीका कदमहरू राज संस्था हिन्दू राष्ट्र फर्काउनेतर्फ उन्मुख छन् कतिपयले त पञ्चायतै पनि फर्किन सक्छ भन्ने जस्तो आशयको पनि अभिव्यक्तिहरू दिएको देख्छु होइन खासमा के हो यो आरोप मात्रै हो कि प्रधानमन्त्री केपी ओली साँच्चीकै राज संस्था हिन्दू राष्ट्र पुनर्स्थापनातर्फ उन्मुख छन् संहिता खारेजीतर्फ उन्मुख छन् यहाँको विचार अब उहाँ मेरो व्यक्तिगत विचार भन्नुहुन्छ भने त अब केपी शर्मा ओली आजभन्दा 2 वर्ष अगाडि जुन तरिकाको इन्डियाको काउन्टरमा थिए अहिले चाहिँ इन्डियातर्फै युटर्न भएका छन् त्यसको लागि सायद इन्डियाको कुनै डिजाइनभित्र उहाँ काम गरिराख्नु भएको छ भने त केही कुराहरू सत्य तथ्य होलान् होइन भने हिन्दू राज्यको विषयमा र संहिताको विषयमा त जनमतको सङ्ग्रह गर्ने हो भने त सायद धेरै कुरा परिवर्तन हुन्छ नि त अघि राजतन्त्र फर्काउने कुरामा पनि यो देशमा राजतन्त्रले पनि शाहवंशीय राजतन्त्रले पनि 240 वर्षमा केही उल्लेखनीय काम गरेको योगदानका कारणले राज्य सञ्चालन राज्य निर्माणमा उसको पनि योगदान छ भूमिका छ त्यसै कारण त्यसको पनि एउटा अस्तित्व स्वीकार्न स्वाभाविक हो तर हिजोको जस्तो राजतन्त्र 47 सालभन्दा पहिलाको राजतन्त्र त असम्भव अथवा पञ्चायत पनि भनिदिनु भयो पञ्चायत त सम्भव नदेखिएला किनभने अहिले बहुदलीय संस्कारमा आइसक्यो बहुदलीय भित्र पनि लोकतान्त्रिक भन्ने शब्द जाल मात्रै हो यो प्रजातान्त्रिक संस्कार हो यो अरू कुरोमा धेरै जान्दिनँ अर्कोतर्फ यो चाहिँ के हो भने गणतन्त्रात्मक शासन पद्धतिको हामीले अभ्यास गर्दैछौँ गणतन्त्र संस्थागत भइसकेको त छैन तर गणतन्त्रका पक्षधारहरू शक्तिहरू यो देशमा पर्याप्त नभएको तर त्यो गणतन्त्र अथवा राजतन्त्रलाई बचाउनेको खातिर कता कता हिन्दू राज्यको अवधारणा मिसाउँदाखेरि नेपालमा हिन्दूहरूको सङ्ख्या व्यापक धेरैभन्दा धेरै विश्वमै नभएको हिन्दूहरूको घनत्व यहाँ भएका कारणले हिन्दू राज्यको अवधारणातर्फ पुनर्विचार हुन जान सक्छ त्यो कुरालाई ओलीले गरिराख्नुपर्ने होइन त्यो हाम्रो वस्तुस्थिति संस्कार रीतिरिवाज धर्म नेपालीहरूको आस्थाले नै निर्धारण गर्दछ
त्यसो भन्दा ओलीजीले त्यस्ता डिजाइन गरिराखेका जस्तो हल्का फुल्का यस्ता गफ गर्ने बाहेक उहाँले त्यस्तो डिजाइन आफ्नै खुर्सी कसरी बचाउने भन्ने कुरा तिक्रम छ। उहाँ अर्कोतिर सोच्नै भ्याउनु भएको छैन। माधव कुमार नेपालसित जुवारी खेल्दै हुनुहुन्छ। बौला कुकुरले टोकेको छ र मलाई माधव कुमार नेपाल प्रधानमन्त्रीको अवसर गर्नको लागि भनेर उहाँलाई टोके कि उता टोक्यो, टोक्न त टोकेछ, कता हो कता टोकेछ, किन टोकेछ भन्दा मलाई प्रधानमन्त्रीको अफर आएछ भनेर उहाँले भन्नुभएछ माधव कुमार नेपालले। मैले भनेकै छैन भनेर फेरि प्रधानमन्त्रीको अफर दिने भनेर सायद सत्तामा भएकोले दिने होला कि पाँच दलको गठबन्धनले भन्यो भने देउबाजीलाई अगाडि सारिसकेको छ। फेरि एकदमै देउबाजीले तपाईँलाई भयो माधवजी भनेर त भन्नुभएको छैन होला। त्यसो हुँदै टोक्न त टोक्यो, कसको होस नभएको कुरो टोक्यो। यस्तै होस नभएको कारणले त्यसो भए त्यो हाम्रो राजनेताहरूले आफ्नो अस्तित्वमा ह्रास उन्मुख गइरहेको देख्छ। त्यसो भए त्यो रेबिजको सुई लाउनु पर्ने चाहिँ कसलाई हो त? अब यो पहिला कुरा कोले टोकेको थियो भन्ने कुरा त अहिले मैले पहिले नै भनिसकेका थिएँ। रियाल चाहिँ हाम्रो प्रचण्डजीको रियालमा लुटपुटिएका हुने यी दुवैजना। पहिले केपी शर्मा ओली नै लुटपुटिएर नेपाल कम्युनिस्ट पार्टी गठन गर्न पुगेकै हुन्। एक्लै अर्कालाई नबुझेर स्थायित्व हुँदैन भन्ने कुरै थियो। म जस्तै व्यक्तित्व युनिभर्सिटी प्रोफेसर हाम्रो सुरेन्द्र केसीले पनि यो युनिफाइडै भएको छैन भन्नुहुन्थ्यो। वास्तवमा यो नभएकै साबित पनि भयो रहेछ। अब त्यो पार्टीको नाम मात्रै कसैको नाममा जाँदाखेरिमा तिमीहरू नेकपा माओवादी केन्द्र भयो, तिमीहरू नेकपा एमाले भयो भन्ने बित्तिकै यिनीहरूमा विभाजन, स्पष्ट विभाजन आउनु कुनै औचित्य थिएन। फेरि यिनीहरू अर्को नामबाट अथवा केही नामबाट अगाडि आउनु नि त सक्थ्यो नि त। यदि आत्मविश्वासका साथ यी कम्युनिस्टका सिद्धान्तभित्र यिनले काम गरिरहेको भए त यो विभाजनै आउँदैन थियो। कस्तो राम्रो विभाजन। तपाईँले भने रेबिजको सुई त कसलाई लाग्न पर्ने हो? त्यही त प्रश्न। यी दुईजना मध्येमा त एउटा त लाउनै परिसकेको रहेछ त। होइन भने बौलाएर कुरा गरेका हुन् भने नेपाली जनताले हेरिराखेका छन्, दुवैजनालाई मूल्याङ्कन गरिराखेका छन्। यिनीहरूले विगतमा के गरेकन अहिले के गर्दैछन्, यी कहाँ जाँदैछन् भन्ने कुरा होइन। यिनले अहिलेको महामारीको समयमा अब यो 1-1.5 वर्ष पनि नभएको चुनाव आउने नतिजा उन्मुख भइसकेको समयमा यो तिक्रम के को लागि र केही हुनेवाला छैन। त्यसो भने यही पानपाते गफ, झारपात गफ मात्रै हुन्। अबको यो हप्तामा निर्णय हुन्छ अदालतबाट अथवा न्यायपालिकाबाट निर्णय हुन्छ। त्यो निर्णयपछि देश अब एउटा छुट्टै गन्तव्यतर्फ उन्मुख हुन्छ। किनभने अहिलेसम्मका गडबडी, अहिलेसम्म हैकम्पनमा सायद अलि राम्रै किसिमको ड्यास भनेको धक्का लगाउने कि त्यो आउन सक्छ। ड्यास आउँछ। त्यसो भए संसद पुनर्स्थापना हुन्छ, शेरबहादुर देउवा प्रधानमन्त्री भए पनि नभए पनि चुनावै जाने हो, केही पनि छैन। अब भए पनि यिनीहरूको दुईमा के अरे बहुमतको प्रमाण सिद्ध गर्न सक्ने स्थिति छैन, चुनावमै जाने हो। सिर्फ एउटा कुरो के हो भने यिनीहरूको चुनाव कसको नेतृत्वको सरकारले गर्ने हो भन्नेको सोख र स्वार्थमा मात्रै उहाँहरूको लडाइँ, अरू केहीको लडाइँ छैन। यहाँ हामीले बहस गर्दाखेरि केपी ओलीसँग गोली मात्रै होइन, आर्म्स एन्ड एम्युनेसन्सहरू टन्नै रहेछन्, उहाँसँग एकपछि अर्का हतियारहरू तयार रहेछन् भनेर हामीले बहस गरेको थियौँ। तर पछिल्लो समय केपी ओलीका अभिव्यक्तिहरू असन्तुलित देखिन थाल्यो भन्छन् नि मान्छेहरू। अलिकति डराउनु भएको हो कि उहाँ अब यो संसद पुनर्स्थापना गरिदिने हो कि 20 जना मन्त्रीको पद साइड भए पश्चात त अदालतले मैले भनेको पनि नमान्दो रहेछ भन्ने उहाँमा परेको हो कि भन्ने आकलन गर्न थाले कि मान्छेहरू? होइन, यसमा त मलाई त रमाइलो लाग्छ। तपाईँले कति बुझ्नु भएको छ, मलाई पनि ऱ्याबिजको रोग लागेको मेरो दिमागले काम गरेन होला। होइन भने केपी शर्मा ओली धारा 3 अनुसार, उपधारा 3 अनुसार है 67 को 76 को उपधारा 3 अनुसार उहाँले विश्वास मत लिन नसक्ने अवस्था साबित भइसकेपछि उहाँ चाहिँ केयरटेकर गभर्मेन्टमा परिणत भइसक्नु भएको हो, संविधान सम्मत। अब उहाँले सिफारिस गरेर राष्ट्रपतिले संसद विघटन गर्ने प्रक्रिया मिलेन, भोलि अदालत व्याख्या गरेर भन्ला। होइन भने चाहिँ कुरो के हो त भन्दाखेरिमा केपी शर्मा ओलीले जुन विघटन गर्ने अधिकारभित्र नभएको व्यक्ति हो भन्दछु मैले।
त्यस्तो व्यक्तिले टिकेको आधारमा आफ्नो त्यो त मूर्ख बनाइएको नि त महन्त ठाकुरका 13-14 मान्छेलाई र आफ्ना केही मान्छेलाई त मूर्ख बनायो होइन र यो म त त्यसरी बुझ्दछु। भनेपछि ती 13 दिने मन्त्रीहरूलाई मूर्ख बनाएको मूर्ख बनाइएको त। अब उहाँले भित्र आत्माले त मेरो अधिकार त होइन भन्ने कुरो त उहाँलाई पुरै थाहा छ नि त। तर ती मन्त्री खानेलाई त थाहा रहन्छ नि त। उहाँले जुन विफुल भन्छ क्या अङ्ग्रेजी भाषा, विफुल भने मूर्ख गराइएको। ओके, केही अधिवक्ताहरूले के भन्नुभएको छ भने प्रधानमन्त्रीलाई संवैधानिक कुराहरू सिकाउने जो सल्लाहकार छ ती राम्रा भएनन् भनेर हामीसँग अभिव्यक्ति दिएका थिएन। तर त्यो होइन, प्रधानमन्त्रीलाई थाहा थियो फुल चाहिँ ती मन्त्रीहरू होइन। प्रधानमन्त्रीलाई थाहा हुनुपर्छ भन्दछु मैले एउटा कुरो। दोस्रोको उहाँका सल्लाहकारलाई टोके हो या मलाई टोकेको हो, तर मूर्ख त बनाइएको हो नि त। जुन हैसियत तपाईँसित छैन त्यो हैसियत नभएको मान्छेले मलाई राजा बनाउने। जुन चिज तपाईँसँग छैन मलाई दिन्छु भन्ने, दिनै नसक्ने चिज दिने र हुन्छ र। त्यसभन्दा त्यो मन्त्रीमण्डल गठन गर्ने कुरो विधि सम्मत होइन, संविधान सम्मत थिएन। किन भन्दा कुनै पनि केयरटेकर काम चलाउँछ र अर्को सरकार नबन्दासम्मको लागि तपाईँ चलाउनुहोस् है भन्ने सरकार हो भने उपधारा 3 अनुसारको त उहाँको होइन र। अनि त्यस्तो मान्छेले बनाएको प्रधानमन्त्री, राजदूत, अनि को हुन् अर्का संवैधानिक आयोगका अध्यक्षदेखि को हो व्यक्तिहरू जुन नियुक्ति उहाँले गर्नुभयो र सर्वोच्चले एकपछि अर्को सबै बर्खास्त गर्यो अथवा अवैध घोषणा गर्यो भन्नेको अर्थ कुनै नौलो कुरो होइन क्या। इस्यु बनाइदिनु भयो कमरेड केपी शर्मा ओलीले, एउटा अदालतलाई भार थुपारिदिनु भयो, भकारो बनाइदिनु भयो। त्यो भकारोमा धेरै मल अथवा गोबर सोर्नुपर्ने अहिले न्यायपालिकालाई परेको छ, बोझ परेको छ। त्यो काम भइरहेछ अहिले। रुँदै जाने ठाउँ चाहिँ एउटै अदालत मात्रै बाँकी रह्यो होइन। अब त्यो आस्थाको केन्द्र भयो। आस्थाको केन्द्र नै कस्तो भने उहाँहरूकै न्याय परिषद भन्ने एउटा संस्था हुन्छ नि, त्यो संस्थाले नै छान्दाखेरि कस्तो मान्छे सिफारिस गरेछ भने प्रतिपक्षी दलका तर्फबाट पनि आफ्नो एउटा अंशबन्धमा आफ्नो पार्टीमा आस्था भएको न्यायाधीश हालेको छ, यता अहिलेको प्रधानमन्त्रीको कम्युनिस्ट तर्फबाट गुला हाल्यो होला, अर्को चाहिँ नेकपा माओवादी केन्द्रतिर, किन हाम्रो त अंशबन्ध नै छ नि। त्यस्तै किसिमका न्यायाधीशहरू त्यहाँ लैएछ हुन् त, त्यसरी आरोप लगाउन त नहुने हो। तर के हो भने उहाँहरूको पृष्ठभूमि हेर्दाखेरि तर प्रक्रिया नै त्यसै गरी निर्माण गरिएको छ नि त। प्रक्रिया भने त्यस्तो आयो के, आफ्ना भाइ भतिजा श्रीमतीहरूलाई 110वटा जुन समानुपातिको सिटमा ल्याउनुपर्छ भन्ने लेखिएको छ र छैन नि। त्यहाँ त कस्ता मान्छे ल्याउने भनेर भनिएको त हो त। आखिरमा आउँदा को मान्छे आयो त? चुनाव हारेका पनि आयो के अरे होइन। उपल्लो सभामा के वामदेव जस्ता हारेका मान्छेलाई, नारायण काजी जस्ता हारेका मान्छे ल्याउनुपर्छ भनेर लेखिएको छ र त्यो अदालतले पनि त्यसलाई त उ गर्न सकेन त। फेरि लगाएर त्यस्तो त्रुटिपूर्ण संविधान रहेछ त। 5 वर्षलाई अयोग्य भनेर उहाँलाई घोषित गरेको नि नेपाली जनताले, बर्दियाबाट र गोर्खाबाट। अनि उहाँहरू फेरि उपल्लोसँग आइपुग्नु भयो त। भनेपछि अलि सिस्टमले काम नगरेको भन्ने कुरो कता सङ्केत भएन र। अब सङ्ख्या गर्ने ठाउँ आएन र। संविधानमा पुनर्लेखन गर्नुपर्ने, पुनर्विचार गर्नु पनि समय आएन र। उस्तै पर्या भए उप प्रधानमन्त्री सहित गृहमन्त्री फेरि खान्थ्यो होला है वामदेव गौतमले। त्यो त तयारीमा थिए नि त। पहिले नि अलि ज्याक लाग्यो, ठ्याक लाग्यो, के ड्यास लाग्यो, त्यस कारणले मात्रै बच्या हो। होइन उप प्रधानमन्त्री त झन्डै वामदेव बनिसकेका थिए त होइन र। प्रधानमन्त्री बन्न संविधान मलाई त एकछिन 2 दिन भयो नि मन्त्री चाहियो, उपमन्त्री हुन पाइने कारणले म त एकछिन ठडिएँ, दुलुहो बने। दुलै त लैदिए त। आखिर मैले त जिन्दगी गुजार्न त पाइनँ त भने जस्तै हो। जस्तो 13 दिने गृहमन्त्रीलाई उपमन्त्रीको हैसियतमा सेवा सुविधाहरू आउँदो रहेछ नि है। आउँदैन भने लेखाएको छैन कि इनभ्यालिड भएर खारेज भयो त्यसले सुविधा पाउँदैन भन्ने लेखाएको छैन। झन्डा लुकाएर भए नि चढ भने भनिदिए हाम्रो प्रधानमन्त्रीले होइन। अहिले तुरुन्तै डेरा खोज्न पर्दैन, तिमी मन्त्री क्वार्टरमा बसिरह भन्ने भनिदिए, सुविधा भए त बोलेरै भनिदिए। त्यसको नैतिकताले छोड्नुपर्ने होइन र। त्यसको आशय के हो? म कुनै उपाय निकाल्छु भनेर उहाँले बोल्नुभयो नि, अझै कहीँ लुपहोलहरू छ? आउँछ अदालतबाटै आउँछ होइन। अदालतबाट उहाँले तिक्रमबाटै ल्याउनुहुन्छ एउटा काइते पाराले। उहाँलाई कतै सारी एकजना कला कता आयोगतिर हालिसक्नुभयो नि,
होइन र ए, त्यसरी हाल्नुहुन्छ नि त उहाँले एक न एक ठाउँमा डम्पिङ साइडमा लैजाने ऊ त सिट त हुन्छ नि त आफ्ना कार्यकर्ता र भर्ना गर्ने अब दलितहरूलाई भर्ना गर्ने जिल्ला समन्वय ठेगानलाई व्यवस्थापन गर्ने उप नेपालमा अँ, यही होइन उपमेयर उपमेयर उप प्रधानमन्त्री उपाध्यक्ष के उप भनेको महिला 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 भने भए हुन्थ्यो नि बरु अँ। होइन त्यस्तै डम्पिङहरू बनाउँछन् नि त अब केही विश्लेषकहरू के भन्न थाले भने प्रधानमन्त्री केपी शर्मा ओली माधव नेपालसँग नमिलिकन ओलीको अब बाँकी छैन दिन धेरै अब ओलीले जसरी पनि माधव नेपालसँग मिल्नै पर्छ भन्ने कुरा गर्दै थिए तर फेरि ओलीले हिजो माधव नेपाललाई नै फेरि मलाई बौला कुकुरले टोक्या छ र भनेर उहाँले बोलिसके पश्चात अझै माधव नेपाललाई चिड्याउने कामतर्फ उहाँ लाग्नु भएको छ माधव नेपाल फेरि यता एकताको प्रयासमा उहाँ हुनुहुन्न उहाँ होइन ओलीलाई जसरी भए पनि सिद्ध्याउनै पर्छ भन्ने जस्तो पक्षमा उहाँ देखिनु भएको छ होइन अब के होला त यो एमाले पनि अब दुई कितामा विभाजन हुने नै हो तपाईँ राजनीतिक विश्लेषक होइन मिडियाकर्मी मान्छे तपाईँले भन्नुहोस् न के हुने हो कस्तो कुरा गर्नुहुन्छ केपी शर्मा ओली र माधव नेपाल एकै ठाउँमा बस्न मिल्ला र अब पनि मिल्ला र सम्भव होला र हुन त नकच्चरको लाजै हुँदैन भन्ने कुरा पनि आउँछ होइन तर अब पनि सम्भव होला र होइन उस्तै परे प्रचण्डलाई समेत एकताको लागि आह्वान गर्छौँ होइन भने यस्तो चरम अराजकता र चरम अनुशासनहीनतामा दल पनि चल्न मिल्छ एउटा दलको मान्छे गएर अर्कोको उसमा बस्ने अर्का बिछाउन सुत्ने हुन त प्रचण्डजी सुत्नुहुन्थ्यो नि कहिले सुशील कोइराला कहाँ सुत्दिने कहिले आएर यतातिर ओलीको कसको उसमा सुत्दिने होइन त्यसरी चरित्र त्यही तरिकाले घुमफिर गर्न मिल्छ यो संसदीय व्यवस्था भनेको के हो दलीय व्यवस्था होइन दलीय व्यवस्था भनेको कुनै सिद्धान्त दर्शन विशेषको आधारमा चल्ने होइन पार्टीभित्र अनुशासन कारबाही होइन पार्टीभित्र आन्तरिक प्रजातन्त्र हुने परिपाटी हुन्छ कि हुँदैन यस्तै छाडातन्त्र हुन्छ जे गरे पनि हुने त्यसो भए प्रधानमन्त्रीले भने जस्तो माधव कुमार नेपालले जनतासँग माफी माग्नुपर्छ राजीनामा दिनुपर्छ जनतासित जनताले नै उहाँलाई माफी दिन्छन् कि पुरस्कार गर्छन् कि अबका दिनले हेर्ने हो अहिले हामीले भन्ने कुरा होइन उहाँले मलाई माफी देऊ मैले गल्ती गरेँ भनेर माफी मागेर जनताले त्यसलाई बिचरा यसले माफी मागे यसलाई भोट दिउँ भनेर दिन्छन् जस्तो मलाई लाग्दैन तर केपी शर्मा ओली र माधव नेपालको बिचमा जुन तिक्तता आयो उहाँ नआउनु पर्ने चिज आयो अब सँगै बस्ने सम्भव होला र एकले अर्कालाई साधारण सदस्यबाट पनि निष्कासन गरे नि त हिजो प्रचण्डसितको पार्टीमा गुरु क्याम्पमा हुँदाखेरि ओलीलाई गरे आज ओलीले उता 5 दलतिर हुँदाखेरि फेरि माधव नेपाललाई गरे होइन मानसिरबाट त्यहाँ हुन्छ अनि मानसिर अब माधव नेपालको गन्तव्य भनेको हावन ओत भनेको कहाँ हो त भन्दाखेरि नेकपा माओवादी केन्द्रै हुने प्रचण्डै हो नि भने भन्छ तर स्वार्थ मिले सिद्धान्त मिल्छ भन्छन् नि सर स्वार्थ पनि के स्वार्थ छ र यहाँ यो यस्तो कामै नलाने स्वार्थ पनि हुन्छ र के मन्त्रीमण्डलमा बसेर केही ढुलीमिली गर्न पाइएला अब यो 1 वर्ष पनि नभएको समयमा एउटा कुरा जसको नेतृत्वमा सरकार बनेर चुनाव गराए पनि फाइदा कति आउला यस्तो क्षुद्र तरिकाको राजनीति पनि संसदीय अभ्यास हुन्छ 5 वर्ष धैर्य गरेर कसैको मूल्य मान्यतामा बस्नुपर्छ र आफूले त्यो 5 वर्षभित्र जनविश्वास आर्जन गरेर त्यो सरकारलाई विस्थापन गर्नको लागि रणनीतिक तरिकाले जनताबाट अनुमोदित भएर आफ्नो दल अगाडि आएर आफू आएर भिजन दिएर राज्य हाँक्ने सोचका साथ आउनुपर्छ यस्तो तरिका नि कहीँ राजनीति हुन्छ केही व्यक्तिहरू आरोप के लगाउँछन् भने यो चुनाव हुँदैन चुनाव हुनको लागि यो संसद विघटन गरिएको पनि होइन होइन भन्ने आरोप लगाउँछन् अब केही व्यक्तिहरू फेरि प्रधानमन्त्री केपी शर्मा ओली प्रतिगामी भए उहाँले पुरानै शक्तिहरूसँग साँठगाँठ गरेर पुरानो शक्तिहरूलाई फेरि सत्तामा ल्याउन खोजे भन्ने पनि आरोप लगाउँछन् होइन खासमा चाहिँ यो चुनावी सरकार कसले बनाउने भन्ने कुराको होडबाजी मात्रै भयो जस्तो देखिन्छ चुनावमा जान चाहिँ सबै पार्टीहरू लालायत छन् तर त्यो बाक्सा साट्न पाउने चाहिँ कुन पार्टीले हो भन्ने कुरामा मात्रै यो डिबेट हो तिग्डम चाहिँ कहाँ कसको चल्छ भन्दाखेरि अलिकति तपाईँले भन्नुभयो भने हात हतियारले सुसज्जित भनेको सत्तामा भएको व्यक्तिका
डाडु पनि हातमा भएपछि खड्कुरो हातमा भएपछि अलि धेरै खान्छ, धेरै भात हाल्छ, दाल हाल्छ भने स्वाभाविक हो। तर तपाईँले यो चुनावी सरकारमा जाँदाखेरिमा खासै तुरुन्तै के बेनिफिट फाइदा छ र फाइदा छ जस्तो त मलाई लाग्दैन। एउटा कुरा जनताले दिने अभिमत हो, जनताले स्वीकार्य हुने हो, नत्र भने हुने कुरो छैन। त्यसो त यसबाट आत्तिनु पर्ने कुरो केही पनि छैन। होइन, विपक्षीहरूले चाहिँ यो चुनाव हुँदैन भनेर जसरी आरोप लगाएका छन् त्यो भनेको त्यो काल्पनिक गफ मात्रै हो त्यो। किनभने हुँदैन आधार के त नि होइन। केपी शर्मा ओलीले पुस 5 गते संसद विघटन गरेको उहाँलाई थाहा थियो। यो पुनः मैले विघटन गरेको यो फेरि पुनर्स्थापना हुन्छ भन्ने कुरो त होइन, किनभने संविधानमै लेखिएको थिएन। तर अहिलेको कुरामा प्राविधिक कुराहरूमा गडबडी केही भएको छ, त्यो राष्ट्रपतिबाट गडबडी हुन गयो वा उहाँबाट हुन भयो, त्यो चाहिँ अदालतले भोलि बोल्छ। होइन भने अब यो अवस्थामा आएर कुनको अधिकार कहाँ छ, यदि चुनाव गराउने होइन इत्यादि भन्ने कुरा त तपाईँले यस्ता गफ नगराउनुहोस् न। डाक्टर बाबुराम भट्टराईको अभिव्यक्तिलाई हेर्दाखेरि यो चुनाव हुँदैन, चुनाव गराउनको लागि प्रतिनिधि सभा विघटन गरेको होइन। बाबुराम भट्टराई कतिको भरपर्दो व्यक्ति हो तपाईँले आफैले भन्नुहोस्। पहिला उहाँले 5वटा प्रधानमन्त्रीहरूको वक्तव्यमा उहाँ देखा पर्नुभयो। त्यसपछि तपाईँहरूको जस्ता मिडियामा उहाँको अन्तर्वार्ता पनि मैले हेरेँ। विदेशी हस्तक्षेप भयो रे भयो। अब यसलाई बचाउनको लागि व्यवस्था यिनले बचाउँछन् यिनले वायात के बचाउँछन् यिनले? त्यही संविधान सभाबाट संविधान बनाउन नसके बाबुराम होइनन्। ती व्यक्ति आज आफ्नो पार्टी खोज्दै जाने भने कम्युनिस्टबाट गैर कम्युनिस्ट होइन, एकदम क्षेत्रीय पार्टीमा पुगेर जसमा पुगेका मान्छे होइनन् तिनी। अनि तपाईँले हेर्नु भएको छ उहाँको अन्तर्वार्ता अस्ति 374वटा कमेन्ट आएकोमा 374मा 360वटा त उहाँको विरुद्धमा मात्रै छ। कस्तो व्यक्तिलाई जनताले कसरी मूल्याङ्कन हेर्नुहोस् न तपाईँहरूको मिडियामा। कमसेकम तपाईँले त खालि अहिलेका यस्ता थोत्रा बात्रा कुराहरूलाई उजागर गरेर व्यापार गर्दै हुनुहुन्छ तपाईँले। गाँठी कुरो त्यत्रो प्रधानमन्त्री भएको मान्छेलाई हेर्नुहोस् विरोध गर्न कारण के? पूर्व प्रधानमन्त्रीहरू जस्तो मान्छेले बोलेका कुरामा केही कुरा त होला नि। वेट हुनु पर्यो नि। वेट नभएको कारणले नै समस्या आएको हो। वेट नभएकै कारण बिल्कुल। 5 जना पूर्व प्रधानमन्त्रीहरूले निकालेको विज्ञप्तिमा वेट छैन, अर्थै छैन यो। अर्थै छैन यो एकदम अहिलेको सरकार अहिलेको अदालतको क्रियाकलापमा अलिकति केही यसो खराएको कानमा त यसो गऱ्यो, टिनिक्क गरे मात्रै, अरू केही पनि छैन यहाँ। तात्तै कुरो केही पनि छैन। भारत हो जहिले सुकै निगरानी हुन्छ, पेनिटेसन हुन्छ, भूमिका हुन्छ, जारै छ। त्यति मात्रै होइन, अहिले त विगतमा त उत्तरतिर हाम्रो छिमेकी मुलुक चाइनाले पनि अलिकति भूमिका निर्वाह गरे, देखेको कुरा। यिनले भन्दैमा सत्ता अब अर्कैको हातमा जाने भयो, विदेशीले अब नेपालमा कोलोनाइज गर्ने भयो, उपनिवेश बनाउने भयो भने यस्ता पानपाती गभर्नेन्स 5वटा प्रधानमन्त्रीको सिग्नेचर अर्थहीन सिग्नेचर हो। भनेपछि विदेशीमाथि दोषारोपण मात्रै हो होइन। दोषारोपण गरेर आफूहरूको तर्फ के पल्ला के पर्ला कि भन्ने कुरा मात्रै हो। खोइ त नि नतिजा आउनु पऱ्यो नि त, देखिनु परेन, पर्खनु सहज। मैले अहिले प्री तरिकाले भन्न अलि नहोला, पछि हेर्नुहोस् न। त्यसो भए अहिले देखिएको राजनीतिक सिनेरियोको भिलेन केपी ओली होइनन्? होइन, केपी ओली भिलेन त कुनै ठाउँमा छन्। उनले जे काम गरिरहेका छन् भिलेन त बनिरहेछन्। बाबा मैले भनिसकेको छु। आजभन्दा 14 महिना अगाडि भनेको होइन, 2077 सालको वैशाख महिना भने केपी शर्मा ओलीले संसद विघटन गर्छन्, जङ्गबहादुर बन्छन्। तर कस्तो जङ्गबहादुर? बालनरसिंह कुँवरको छोरो जङ्गबहादुरले त आफ्नो पैतृक श्रीतिन कायम गर्यो। तर केपी शर्मा ओलीले त त्यो कायम गर्न सक्ने अवस्था त छैन। उहाँले भङ्ग मात्रै गर्नु, रङ्ग पुर्याउनुबाट ढङ्ग पुर्याउनु भएको छैन। यसको परिणाम नेपालमा कम्युनिस्टहरूको अत्याधिक सङ्ख्या आस्थामाथि कुठाराघात पर्दैछ। परिसक्यो भनौँ न चाहिँ। पर्दैछ। अबको चुनावको परिणाम देखाउँछ ती कुराहरू। चुनाव भयो भने अहिले हामीले त्यसै पर्यो भनेर किन भन्ने? त्यो त हामी इभिडेन्स देखाउनु पऱ्यो, प्रमाण देखाउनु परेन।
यो प्रचण्ड नि कहिले राष्ट्रपतिको भन्दा राजाकै सान थियो मान थियो भन्न थाल्नुभयो, कहिले हुइज केपी ओली भन्न थाल्नुभयो होइन। के भएको प्रचण्ड पनि अलिकति असन्तुलित हुँदै जानु भएको हो उहाँको अभिव्यक्तिहरूमा? आत्तिनु भएको जस्तो हतोत्साही को भएको छन् भने अहिले 1% भन्दा पनि 1%ले भन्ने माथि चाहिँ पहिलो हतोत्साही माधव नेपाल हतोत्साही भइसक्नुपर्छ, 2 नम्बरमा केपी शर्मा हतोत्साही भइसक्नुपर्छ, 3 नम्बरमा प्यासिभ तरिकाले हतोत्साही भनेको प्रचण्डै भइराखेका छन्। किनभने के हुने हो भन्नुभन्दा पनि हामी भोलि कहाँ पुग्छौँ भन्ने कुरा हतोत्साही हुनुभएको छ कि उहाँहरूको ठेगाना हिजोको इतिहास अहिलेको क्रियाकलापलाई यदि नेपाली मतदाताले नजिकैबाट न्याय गरे भने जस्टिसमा ल्याएर कारबाही गर्दाखेरिमा कहाँ परिन्छ भन्ने कुरामा उहाँहरूलाई ऐठन भएको छ। अहिले आक्रोश कहाँ पोखिराखेको छ, त्यो आक्रोशले कसलाई सिद्ध्याउने हो भन्ने कुरा भन्दा पनि त्यो आक्रोशले आफैलाई सिद्धाइराखेको इन्फेरिटी कम्प्लेक्स बक्स अफ द सिचुएसन चाहिँ भइराखेको छ कि भित्र देखेर उकुस मुकुस भयो, त्यस्तो अवस्था छ, ढल्ने अवस्था छ उहाँहरू कति बेला। तर फैसला भएर संसद पुनस्थापना भयो भने बडा गाह्रो छ, चुनावमा जानु पर्यो भने पनि केपी शर्मा ओलीको सरकारको चुनावमा भयो भने त प्रचण्डहरूको जित हुँदैन र माधव कुमार नेपालहरूको जित हुँदैन? जित त हुन्छ, एकछिनको जित के गर्ने, 27 गते पनि भएको थियो त अस्ति लड्डु खाएको होइन त्यही त लड्डु खाएको जित भएर खायो होइन र, सित्तेमा त खाएनन् होला नि त, फागुन 11 गते त्यो खाए त लड्डु खाएर अर्थ रह्यो र 23 गते त्यत्रो दिन संसद के अरे केपी शर्मा ओलीको सरकारलाई ढाल्ने किसिमले विश्वास मत झिकिएन, अविश्वास प्रस्ताव राखिएन। ल हेर्नुहोस् त उहाँहरूले त के क्रियाकलाप गरिराख्नु भएको छ थाहा छ। शेरबहादुर देउवालाई त धन्य छ, प्रतिपक्षी दलको नेता, उहाँ सुतेर बस्नु भएको थियो, यता तिग्डम खेल्दै थिए, यता खेलेका तिग्डम खेल्नेमा एउटै पार्टीभित्र नेपाल कम्युनिस्ट पार्टीभित्र तिग्डम थियो नि त, असंवैधानिक तिग्डम चलिरहेको थियो त्यहाँ। केपी शर्मा ओलीलाई पार्टी अध्यक्ष छोड प्रधानमन्त्री छोड भनेर भनेको थिए, महाभियोग लगाउने राष्ट्रपतिलाई एउटा पद चाहिँ तिनीहरूका त्रय नेतामध्ये एउटा चाहिँ राष्ट्रपतिको खाली भएको सिट, एउटा प्रधानमन्त्रीको सिट, एउटा पार्टी अध्यक्ष सिट बाँडफाँडमा त थियो नि त होइन र। अनि संसदीय दलको नेता पनि भइसक्यो होइन र, त्यो उसमा के अरे कमरेड प्रचण्ड यसो ताकपेर आए केपी शर्मा ओलीले झ्याप्पै छोडिदियो भने त अनि त्यो प्रधानमन्त्री बन्ने भने दाउमा त लाइनमा त बसेको थिए, झन्डै दौरा सुरुवाल त उनले नलाउने व्यक्ति परे, अरू पार्टीका अरू व्यक्तिले त दौरा सुरुवाल सिलाइसक्थ्यो होला ओटुमा गएर। फागुन 23 गते अदालतले जगाइदियो, दौरा सुरुवाल काम लागेन। यस्तो तरिकाको सोच, यस्तो अभ्यास अब नेपालमा कहिलेसम्म चल्ने? उहाँहरू टेस्टिफाइड भइसकेको व्यक्तिहरू हो, त्यसभन्दा उहाँहरूलाई रिप्लेस गर्ने, विस्थापन गर्ने नयाँ पिँढी पनि देखा परेन। ल हेर्नुहोस् दास प्रवृत्तिका नयाँ पिँढी भए, त्यो काङ्ग्रेसमा पनि त्यस्तै छ। अलिअलि विमला निधिले अलिअलि सुरुवात गर्नुभएको छ है काङ्ग्रेसतिर, अथवा प्रकाश मानजीले, शेखर कोइरालाले अलिअलि सुरु, अब त धेरै नयाँ पिँढी त होइन, बुढै पिँढी हो। तर यता लेफ्टिस्टहरूभित्र त कसैले दम त देखाएको छैन, साहस त गरेको छैन, खालि माधव नेपालको पुछार भएर पनि त्यो दासत्व हो, केपी शर्मा ओलीको पुछार भएर नै दासत्व मात्रै हो। बस्नुहोस् कमरेड, हामी देखाउँछौँ, म देखाउँछु भन्ने कोही व्यक्ति अगाडि सरे देख्नुहुन्छ? देख्नु बोल्न सक्दैनन् केपी ओलीको दासत्व, आत्मविश्वास नभएको, त्यो पनि दासत्व हो, स्पष्ट नभएको दासत्व हो नि त। सधैँ विकल्प दिन नसक्ने, सधैँ लुते सेवा गर्न नसक्ने नेता, काम गर्न नसक्ने नलायक नेताको पुछार बनेर त्यही यस्तालाई ढाल बनाएर आफू पछाडि बस्नु भनेको दासत्व होइन। सर अब यो अलिकति छ नि समग्रमा, अब यी नेताहरूले आफैले बनाएको सिस्टममाथि यस्तो षड्यन्त्र हुँदैछ भन्ने खालको आरोप प्रत्यारोप, अनि उहाँहरूको असन्तुलित अभिव्यक्ति, यो सबै हेर्दाखेरि चाहिँ राजनीतिक संस्कार चाहिँ हाम्रो नेताहरूले सिकेका रहेनछन् भन्ने कुरा हामीले बुझ्नु पर्यो। समस्या एउटा छ नि त, विकराल समस्या छ, किनभने उहाँहरूमा राज्य सत्ता सञ्चालन गर्ने अनुभवको अभाव थियो, छ,
त्यसैमा पनि उहाँहरूले पढेको लिट्रेचर साहित्य के पढ्नु भएको थियो भने मार्क्सवाद लेनिनवाद माओवाद पढ्नु भएको थियो एकातिर। उता काङ्ग्रेसले पनि कति लामो समयदेखि अब संसदीय व्यवस्थाको प्रजातन्त्र कुरा गर्थ्यो हैन। अब उहाँको के अरे के भन्छ सोसियलिस्ट डेमोक्रेसीको कल्पना बिपीले गरेको कुरामा रटान दिनुहुन्थ्यो। तर व्यवहारमा उहाँहरूको पनि त ग्लोबलाइजको हावामा लुटपुटिएर हिँड्नु बाध्य भयो, किनभने यो अपरिहार्य छ। हामी चाइनामा त अहिले कम्युनिस्ट पार्टी छैन भनौँ न, एक किसिमले कम्युनिस्ट पार्टीको सिद्धान्त त चल्दैन नि त्यहाँ। पुरै पुँजीवादी तर्कमा उनीहरू रूपान्तरण भइसकेका छन् भने अब नेपालमा त्यो कम्युनिस्टको ढङढङ्ती शब्द रटाएर मात्रै, त्यो घुम्टो राखेर मात्रै एकछिन मदन भण्डारीले एउटा जालो हालिदिएर हिप्नोटाइज गरेर जबज बनाइदिए जस्तै। जबजको अर्थ के हो मैले त बुझ्दिनँ, कहिले पनि बुझिनँ। अब मैले लोकतन्त्र त बुझेको छैन, प्रजातन्त्र मात्रै बुझेको छु। प्रजाको तन्त्र अथवा जनताको तन्त्र भन्ने बुझ्दछु म। दुईवटा शब्दमा भिन्नता छ र? छैन त नि। जबज भनेको नि संसदीय व्यवस्थामा अभ्यास गर्ने भनेकै हो। त्यहाँभन्दा कसैले व्याख्या गरेर मलाई देखाउँछ भने देखाओस्, भिन्नता के छ। होइन भने कमरेड मदन भण्डारीले दिएको एउटा शब्द जालमा जबज जब यिनले बुझेकै रहन्छन्। जबज भनेको बुझेको यो हालत हुन्छ। जबज भन्नु र के हो जबजको संसदीय व्यवस्था एउटै हो। ठोस प्रणाली के हो, कस्तो किसिमको सरकार रहने छ भनेको के भिन्नता छ? प्रजातन्त्र परिपाटी भन्दा भिन्नता छ? यो भएन है हाम्रो चाहिँ जबज हो, यो भएन भन्नु पर्ने। यो संसदीय बेलायती मोडेलको संसदीय व्यवस्था, यो वेस्टमिनिस्टर मोडेलको संसदीय अभ्यास होइन, हाम्रो यो हो भन्ने पर्यो। अझ उहाँहरू त कतिसम्म गोलमाल हुन्छ थाहा छ? वेस्टमिनिस्टर मोडेलको संसदीय एकात्म शासन प्रणालीमा बेलायतमा अभ्यास भएको व्यवस्थालाई नेपालमा अङ्गीकार गर्ने, प्रधानमन्त्री सर्वोपरि हुने होइन, र भारतको सङ्घीयता बा अमेरिका सङ्घीयता ल्याएर मिसाएर रातारात लुटेर कमाएर चाहिँ धनीभाए जस्तो नेपालमा रूपान्तरण हुन्छ, समृद्ध नेपाल हुन्छ, सुखी नेपाली हुन्छ परिकल्पना गर्ने। कति हाम्रो सामाजिक आर्थिक सांस्कृतिक धरातलीय यथार्थ, भू राजनीतिक यथार्थमा कस्तो किसिमको राजनीतिक प्रणाली सञ्चालन गर्ने हो भन्ने कुराको अलिकति चिन्तन मनन र त्यसतर्फ सोचेर अगाडि बढ्यौँ भने मात्रै हामी गन्तव्य पुगौँला। होइन भने यो बाहिरको पद्धतिलाई ल्याएर यहाँ परीक्षण गरेर ट्रायल एन्ड एररको आधारबाट जहिलेसुकै यस्तै चल्दै जाने भने हाम्रा विकासका गतिविधिमा विदेशीले डिक्टेट गरेर होइन दिएर खाएर अनि त्यसैलाई सुधारेर गए जस्तो कहाँ हुन्छ। खिचडी पकाउन खोज्नु भयो, राम्रोसँग पाक्न सक्दैन। खिचडी पहिला त खिचडी राम्रो पनि होइन, यो क्वाँटी भए बरु क्वाँटी पनि वर्ष एकचोटि खाने हो, त्यो सधैँ खाने खालको पनि होइन। तर यो खिचडी भनेको त्यति राम्रो चिज पनि होइन, कहिलेकाहीँ शरीरलाई छुट्टै किसिम स्वाद दिनलाई मात्रै एकछिनलाई होला। तर यो राजनीति संस्कार राजनीति प्रणाली भनेको दिगो प्रणाली हो। यो रूपान्तरण गर्ने, जनजीविकाको सवाललाई सम्बोधन गर्ने राजनीति प्रणाली हो। त्यसतर्फ चाहिँ असफल हामी भइरहेका छौँ। ओके सर, अब अन्तिममा जसरी मैले सुरुकै पृष्ठभूमिमा भनेको थिएँ, ग्रामीण पर्यटन प्रवर्धनमा चाहिँ यहाँ नेपालभरिका थुप्रै गाउँ ठाउँहरूमा आफ्नै खुट्टाले हिँडेर पुग्नु भएको छ होइन। धेरै ठाउँमा भनौँ न, मैले आफ्नै खुट्टाले भनेको बाई ट्रान्सपोर्टेसन विदाउट हिँडेरै भनौँ न, हिँडेर पनि हो, हाउसबाट पनि हो, गाडीबाट पनि हो, र ठाउँ ठाउँमा रोकेर मसँग जो 75-77 जिल्लाको ग्यालरी छ होइन, सबै ठाउँको छ, तपाईँ देख्नुहुन्छ। यी पनि अब यस्ता कुराहरू मैले अनुभव गरेको छु, देखेको छु, भोगेको छु। उहाँहरू जनतासित बसेर पलेटी कसेर खाएको पनि छु है। मेरो प्रश्न यो अनुभवले मलाई अलिकति रमाइलो बनायो। जे होस्, देश बुझ्ने मौका पाउनु भएको छ नि बेसकरी। अब एउटा प्रश्न के हो भने, जस्तो हिन्दू राष्ट्र नभएर हाम्रो पहिचान हरायो, नेपाल अब हिन्दू राष्ट्र हुनुपर्छ भन्ने एउटा आवाज उठाउने व्यक्तिहरू छन्। राज संस्था नभएर यो देश अब हुन त गणतन्त्रले पनि ठिक गरेको छैन, तर राज संस्था नभएर यो देश चाहिँ
कायापलट हुन सकेन भन्ने पनि अर्को किसिमको आवाज उठेको छ होइन। यो विषयमा ग्रामीण भूभागका मान्छेहरूको धारणा चाहिँ के पाउनु भएको छ? यसमा खास गरी यस्तो चिज छ, यहाँ चाहिँ यो अहिलेको 62-63 आन्दोलनपछि अहिलेका शासकहरूमा भारी रूपबाट क्रिस्चियनिटी हाबी भएको छ। अहिले प्रधानमन्त्री विकास कोष हो के भन्ने एउटा कार्यक्रम छ, घाँस काट्ने कार्यक्रम। त्यो कार्यक्रमले चर्चहरू बनाइएको छ। प्रधानमन्त्री विकास अनि अहिले रुकुम पश्चिममै हिजो मात्रै पत्रिकामा चर्च बनायो। त्यो पैसा रोजगार कार्यक्रमको पैसाले त्यहाँ चाहिँ चर्च बनाइएको छ। सुन्नुहोस् है, अब यस्तो तरिकाले अब यो क्रिस्चियनिटी हाबी हुँदै गयो भने भोलि सायद धर्मका बिचमा द्वन्द्व हुन सक्ने सम्भावना नै छ। जसो कि विकासको बजेट भनेको यो धर्मलाई बाँड्ने कुरो हो, चाहे हिन्दूलाई होस् चाहे बुद्धलाई होस् चाहे कसैलाई बाँड्ने कुरो होइन। आफ्नो आस्था अनुसारको मठ मन्दिरहरू, गुम्बाहरू, मस्जिदहरू बन्छन्, चर्च बन्ला, त्यो आफ्नो ठाउँमा रहन्छ। तर विकास निर्माणको पैसा भनेको चर्च बनाउने, मन्दिरमा मात्रै नै गेटै बनाउने, टावर बनाउने, कति उपयुक्त हो होइन। उसो त प्रधानमन्त्री केपी शर्मा ओलीले बालुवाटारभित्रै पनि राम सीताको मूर्ति त बनाउनु भयो नि। त्यो त तपाईँको भान्सा कोठामा तपाईँ श्रीमतीले बनाउँछन्, त्यस्ता कुरा नगर्नुहोस् न। होइन, त्यो मूर्ति लगेर फेरि चितवनमा राखे होइन र मन्दिर बनाएको होइन। अब उहाँले त के गर्नुहुन्छ भन्ने कुरा त देखा परिरहेको छ नि त। त्यो अदालतले नै व्याख्या गर्नुपर्ने स्थितिमा उहाँले पुर्याइराख्नु भएको छ होइन। राम मन्दिर बनाउँदै हुनुहुन्छ, के बनाउँदै हुनुहुन्छ, अब ती कुराहरूको विषयमा नखोजौँ। जस्तो यहाँ जाँदाखेरि ग्रामीण भूभागका होइन एकदमै नेपाली जनतालाई, ग्रामीणका जनतालाई खासै चासो र चिन्ता छैन। तर एउटा कुरो के छ भने अहिले दुईवटा मात्रै चिन्ताको कुरो छ। राजा हुँदाखेरि अलिकति यति गडबड पनि थिएन भन्ने एउटा सोच, एउटा कुरो। कताबाट नेकपा एमाले मनमोहन अथवा भरतमोहन तत्कालीन अर्थमन्त्री छँदाखेरि जुन यो राहतको स्वरूप भत्ताहरू, सामाजिक सुरक्षा भत्ताहरू वितरण गरियो, त्योलाई निरन्तरता दिँदै आइएको छ। यसले केही चाहिँ माथि उन्मुख अथवा भर पर्ने चरित्र चलेको छ। बुढाबुढीहरूले, यस्ताहरूले, दलितहरूले, महिलाहरूले यस्ताले अलिकति यो कुराको गुनासो गर्छन्। मैले त्यसै घर गाउँमा चौतारीमा बसेर चिया पसलमा बसेर यस्ता कुराहरूमा सुन्दछु। तर कहिलेकाहीँ अब भित्रभित्र पैसा छरेर क्रिस्चियन बनाउने, गुम्बा बनाउन लाग्ने, अनि केही समयलाई कता भ्रमण गराएर मान्छेलाई रूपान्तरण गर्ने यस्ता क्रियाकलापहरू चाहिँ निकै व्यापक छ। गाउँमा त्यस्ता कुरा भेटिन्छन्। त्यसले दूरगामी तरिकाको परिणाम अर्कै ल्याउँछ भन्ने कुरामा सोच छैन। स्थानीय सरकार पनि त्यसमा अलि अनभिज्ञ भएको जस्तो देख्दछु। जसमा कि तपाईँले देखिराख्नु भएको छ, सोल्टी होटेलमा अन्तर्राष्ट्रिय क्रिस्चियनिटीको सम्मेलन यहाँ के भइरहेको थियो। त्यो बेलामा प्रधानमन्त्रीका उद्घाटन गर्नुभयो, पूर्व प्रधानमन्त्री थाल लिएर भात खान जानुभयो। यो त हामी कहाँ त नौलो कुरो हो र। अब पूर्व सभामुख पनि सायद क्रिस्चियनकै ठेकदार भएर गऱ्यो भन्ने नै कुरा छ होइन। धेरै कुरा छन् यो कुरा। मान्छेहरू के भन्छन् भने हिन्दू राष्ट्र हुँदाखेरि त विभेद थिएन अरे नि त पहिला। होइन, सबैलाई विभेद भन्नाले अलिकति जातीय विभेद हेर्नु कस्तो आयो अहिले। त्यो रूपा सुनारको प्रकरण हेर्नुहोस्, अलिकति बढी कोट्याउँदै गयो भने बिस्तारैलाई फेडेड हुँदै जान पर्ने हो। अलि उग्र तरिकाले जब आउँछ प्रतिक्रियाको, एक्सनको रिएक्सन हुन्छ भन्ने कुरो थाहा पाउनुपर्छ। त्यसै कारण अहिले अलि उग्र रूपबाट गराउनै सम्भव छैन। रातारात कुनै पनि संस्कार परम्परादेखि चलिआएको कुरालाई रातारात आमूल परिवर्तन हुन सम्भव छैन मित्र। त्यसमा बिस्तारै जेनेरेसन टु जेनेरेसन बिस्तारै रूपान्तरण भएर आउने हो। त्यसमा यस्ता कुरा व्यक्ति त छँदै छैन, जातीय विभेद छँदै छैन भन्छन् कि मसँग। अब जातीय विभेद होइन, त्यो बेलामा जातीय विभेद होइन, कता काहीँ अहिले गएर यो पश्चिमाहरूले बढी उजागर गरे, अनावश्यक प्रोभोकेसन गरेका छन्, अनावश्यक पठन पाठन गर्छन्। जस्तै अमेरिकन ब्रिटिसको क्रिस्चियन आएर यहाँ बका मजाले हिन्दू संस्कृतिमा खाइपिई गरेर टिका लगाएर माला लगाएर हिँड्छ। यहीँ कन्भर्ट भएका क्रिस्चियनहरूले माला फाल्ने, टिका खुट्टाले कुद्ने गर्छन्। के हो त नि, त्यो नयाँ जोगीले खरानी धेरै जस्तो नि होला, त्यस्तो कुरा होला। वेल, थ्याङ्क यू भेरी मच सर। हस्, धन्यवाद।